अब किन्न हेर्ने त 5,000 डिस्काउन्टमा मिनी इलेक्ट्रिक स्कुटर हेर्नुहोस् न, हामीसँग आइसकेको छ यो P1 भन्ने मोडल र अर्को हामीसँग छ P2 भन्ने मोडल भिडियो यस यसको पनि बारेमा म तपाईँलाई आज बताउँछु। फर्स्टमा यसको बारेमा बुझौँ है, यो चाहिँ अलि अलग खालको मोडल, क्युट खालको मोडल, यस्तो खालको मोडल तपाईँले नेपालमा चाहिँ सायद पाउनुहुन्न होला। यो चाहिँ हामीले पहिलोचोटि लिएर आएको छौँ, हामीसँग चाहिँ धेरै स्टकमा छैन, टोटल लगभग 10 पिस जति छ मात्रै भने चाहिँ तपाईँले यदि किन्न चाहनुहुन्छ भने चाँडोभन्दा चाँडो सम्पर्क गर्नुभयो भने तपाईँले पाउनुहुन्छ 5,000 क्यास डिस्काउन्ट पनि यसको। सो यसको प्राइस कति पर्छ त्यो सबै कुराहरू तपाईँलाई आजको भिडियोमा जानकारी दिन्छु। साथ हेलो एन्ड नमस्कार, म पङ्कज, तपाईँले हेर्दै हुनुहुन्छ टेक्निकल बुक युट्युब च्यानल। सो यसमा चाहिँ राम्रो कुराहरू के छ त्यो चाहिँ म सुरुमा जोड दिइहाल्छु। यसमा चाहिँ राम्रो कुरा के छ भने तपाईँको यसमा चाहिँ 15 एम्पियरको लिथियम आयन ब्याट्री लाग्छ, यो बिचमा आँट्छ है, यो बिचमा छ, जसले गर्दाखेरि तपाईँले लगभग 40-50 किलोमिटरसम्म रेन्ज दिन सक्छ है। यो चाहिँ चलाउने कुरामा भर पर्छ, हामीले फर्स्ट मोडमा राखेर अस्ति मात्र एउटा सेल गरेको, त्यसमा चाहिँ लगभग 40-50 किलोमिटर रेन्ज पाउनु भयो। एकजना एजेड मान्छेले किन्नुभएको थियो, लगभग 60 वर्षको हाम्रो एकजना बाजे हुनुहुन्थ्यो, उहाँले किन्नुभएको थियो, भनेपछि उहाँले राम्रो रेन्ज पाइराख्नु भएको छ। त्यसैले आधार मानेर तपाईँलाई आजको भिडियो हामी सेयर गर्दैछौँ र उहाँको एक्सपिरियन्स पनि म जब भयो भने कुनै दिन सुनाउँछु तपाईँलाई। सो यसमा चाहिँ तपाईँको जुन ब्याट्री छ त्यसले लगभग 40-50 किलोमिटर रेन्ज दिनसक्छ। र मेन कुरा के हुन्छ भने मान्छेले जहिले पनि प्राइसको कुरा सोध्नुहुन्छ होइन, प्राइस कति पर्छ भने, अब प्राइस सुरुमै भनिदिन्छु, यसको प्राइस चाहिँ 85,000 रुपियाँ पर्छ लिथियम आयन ब्याट्री राखेर होइन। त्यसमा चाहिँ ब्याट्रीमा चाहिँ तपाईँलाई लगभग 1 वर्षसम्मको वारेन्टी ग्यारेन्टी हुन्छ, 1 वर्षभित्र केही भयो भने हामी तपाईँलाई ब्याट्री चेन्जै गरिदिन्छौँ, तपाईँलाई त्यस्तो समस्या आउँदैन। र लिथियम ब्याट्री भइसकेपछि लगभग 5-6 वर्ष त मिनिमम पनि ढुक्क तरिकाले तपाईँले चलाउनु पाउनुहुन्छ। र लिथियम ब्याट्रीको फाइदाहरू धेरै नै छ, जस्तै यसको वेट चाहिँ एकदम हल्को छ होइन, यदि तपाईँ वेजेड व्यक्ति हुनुहुन्छ, जस्तै 50-60 वर्षको हुनुहुन्छ भने तपाईँको लागि हल्को स्कुटर चाहिएको छ भने यो चाहिँ एकदमै हल्को छ। फेरि म उठाएर देखाउँछु, यस्तो भयो होइन, यदि तपाईँ यो यस्तो खालको स्कुटर चाहिँ तपाईँको अर्को कुरा के छ भने 12 वर्षदेखि लिएर तपाईँको 50-60-70 वर्षसम्मको मान्छेले आनन्दले चलाउन सक्छ। हाम्रो जति पनि किन्ने कस्टमरहरू हुन्छ उहाँहरू सबै लगभग चाहिँ तपाईँको 60-70 वर्षकै हुनुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँको लागि बेस्ट अप्सन हुनसक्छ। अर्को प्लस पोइन्ट के छ भने यसमा लाइसेन्स चाहिँदैन, दर्ता गर्नु पर्दैन होइन, त्यस्तो कुराहरू छ। अर्को कुरा मैले अघि नै भने थिएँ, तपाईँले प्राइस 85-50 हजार पर्छ र तपाईँले अहिले अफर अवधिमा किन्नुभयो भने 5,000 डिस्काउन्ट पनि हुन्छ भने चाहिँ त्यो समस्या तपाईँको भएन। अर्को कुरा चाहिँ हामी अल ओभर नेपाल नै डेलिभरी व्यवस्था छ, जस्तै तपाईँ अहिले काठमाडौँबाट यो भिडियो हामी सुट गर्दैछौँ होइन, पसल पनि काठमाडौँ छ भने बाहिरबाट तपाईँले भिडियो गरिदिनुहुन्छ भने यसलाई चाहिँ तपाईँले अनलाइनबाट बुक गरेर मगाउनु पनि सक्नुहुन्छ। त्यसको केही प्रक्रियाहरू छ, त्यो चाहिँ तपाईँले व्हाट्सएपमा सम्पर्क गरेर सोध्नु होला। त्यसको लागि डिस्क्रिप्सन बक्समा मैले नम्बर राखिदिएको छु र भिडियोको लास्टमा पनि नम्बर आउँछु, त्यो चाहिँ हेर्नु होला। अब यसको फङ्सनको कुरा गर्नुपर्दाखेरि रेन्ज कुरा भइहाल्यो, यसमा चाहिँ राम्रो कुरा के छ भने यसले चाहिँ 150 केजीसम्म भनौँ न, 120-150 केजीको लोड बोक्न सक्छ प्लेन बाटोमा है। यदि तपाईँको उकालो छ भने त्यस्तोमा एक्लैले ठिकै हो, तर प्लेन बाटोमा हुनुहुन्छ भने यसमा दुईजना पनि आनन्दले बोकेर हिँड्न मिल्छ। यो चाहिँ अर्को कुरा, यो चाहिँ हेर्दाखेरि पुन्टे जस्तो देखिन्छ, तर म चाहिँ लगभग तपाईँको 5.6 हाइट भएको मान्छे, मेरो जतिको हाइट पनि मान्छेले यसमा आनन्दले बस्न मिल्छ। म एक्चुली तपाईँलाई बसेर देखाउँछु, यो भयो होइन, अनि यहाँ चाहिँ तपाईँ खुट्टा राख्ने ठाउँ दिएको छ, यो फोल्डिङ गर्ने ठाउँमा यसरी खुट्टा राखेर चाहिँ म चलाउन सक्छु भने चाहिँ यो चाहिँ मेरो राइडिङ पोजिसन भयो। म बसेँ भने के यस्तै खालको देखिन्छ, हेर्दाखेरि त एकदमै सानो देखिन्छ, त्यही भएर त पैसा लाइसेन्स चाहिँदैन, दर्ता गर्नु पर्दैन भनेको होइन मैले। र यसको राम्रो कुरा के छ भने यो मोडलमा चाहिँ अहिलेसम्म ठुलो स्कुटर मात्रै थियो भने अहिले सानो स्कुटर पनि आइसकेको छ। यो NFC कार्ड यसले चाहिँ यसो टच मात्रै गरायो भने हाम्रो स्कुटर चाहिँ अन हुन्छ, अन भइसक्यो स्कुटर है। सो यसको डिस्प्ले पनि खतरा खालको दिएको छ, यहाँ स्पिड देखिन्छ, ब्याट्री देखिन्छ, त्यसै गरी यसको डिस्प्ले नै एकदम एट्र्याक्टिभ टाइपको छ, तपाईँले हेर्नुभयो होला होइन। बाँकी चाहिँ हामी सर्ट भिडियो त अस्ति नै मैले हालेको थियो, यो चाहिँ लङ भिडियो हाम्रो, यसमा चाहिँ मैले सबै कुरा लगभग जोड्ने प्रयास गर्छु। त्यसै गरी यता ह्यान्डल बारमा तपाईँको 1-2-3 मोड छ होइन, यहाँ चाहिँ स्विच दिएको छ लाइट अन अफ गर्नको लागि, इज अ साइड लाइट इन्डिकेटर दिएको छ होइन। त्यसै गरी यो हर्नको स्विच भयो, र्याच यहाँ गोलो खालको LED हेडलाइट दिएको छ जसले टाढासम्मको उज्यालो दिनसक्छ। अर्को कुरा, यहाँ टोकरी पनि छ, तपाईँले यो राख्न पनि पाउनुहुन्छ, यसलाई खोलेर हटाइदिए पनि भयो। त्यसै गरी तपाईँको यहाँ चाहिँ खुट्टा राख्ने ठाउँ दिएको छ, यो चाहिँ मैले भने होइन। अनि अर्को कुरा के छ भने अब मानिलियो ठाडो उकालो आयो होइन, जति बेला चाहेन भने यहाँ प्याडलको पनि व्यवस्था, यसरी यसरी घुमाइदिनु भयो भने ठाडो उकाले आनन्दले तान्दिन सक्छ क्या। काठमाडौँमा हुनुहुन्छ भने चाहिँ सानोतिनो उकालो खालको उकालो चाहिँ मजाले तान्न सक्छ, सानोतिनो उकालो पनि म तपाईँलाई टेस्ट गरेर देखाउँछु। यो भयो। अर्को कुरा चाहिँ यहाँ चाहिँ पछाडि बस्ने साथीको लागि, या बच्चा कोही बच्चा छ या कोही मान्छे नै छ भने बस्ने खालको सिट पनि दिएको छ, म बसेर पनि देखाउँछु तपाईँलाई। यो भयो, यसरी बस्न सक्नुहुन्छ। पछाडिमा ट्युबलेस टायरको साथमा आउँछ, यसमा चाहिँ दुईवटा स्टेन आउँछ, एउटा साइड स्टेन होइन। अर्को कुरा, यहाँ खुट्टा राख्ने ठाउँ साइडमा पछाडिमा साइड लाइट इन्डिकेटर होइन, यस्तो अप्सन दिएको छ भने एउटा अर्को कुरा दिनु, यहाँ चाहिँ तपाईँको माथिसम्म हिलो नफालोस् भनेर यहाँ चाहिँ यस्तो खालको तपाईँको यहाँ त्यो पनि पाउनुहुन्छ। र यो चाहिँ ट्युबलेस टायरको साथमा आउँछ, यसको रिम पनि एलोय टाइपको रहेछ, अगाडि पछाडि दुइटैमा तपाईँको ड्रम ब्रेक अप्सन चाहिँ पाउनुहुन्छ भने चाहिँ यो खतरा खालको मिनी इलेक्ट्रिक स्कुटर अब तपाईँले पनि किन्ने होइन त, त्यसको लागि तपाईँको गाडीमा मैले नम्बर राखिदिएको छु, सम्पर्क गर्नु होला। साथै ब्याट्रीमा 1 वर्ष वारेन्टी ग्यारेन्टी छ। अर्को प्लस पोइन्टको कुरा के छ भने तपाईँको यसमा चाबी पनि आउँछ, दुइटा NFC कार्ड पनि आउँछ, मैले अघि नै भनिसकेँ। अनि यहाँ चाहिँ तपाईँको एउटा झोला झुन्डिनु ठाउँ दिएको हुन्छ। र अर्को कुरा, सामानहरू पनि ओसार पसार गर्न चाहनुहुन्छ भने यहाँ खतरा कुद्रुक सामान पनि तपाईँले बोकेर आनन्दले हेर्न हिँड्न पाउनुहुन्छ भने चाहिँ अब चाहिँ तपाईँले मानिलियो यहाँ सामान राख्नु भने खुट्टा कहाँ राख्ने भन्ने चाहिँ त्यो पनि टेन्सन भएन, किनभने साइडमा यसो
यसरी खुट राख्ने ठाउँ दिएको छ र यस्तो खालको स्कुटर किनिसकेपछि लगभग लगभग 5-6 वर्ष चाहिँ तपाईँको ब्याट्री चेन्ज गर्नु पर्दैन भने चाहिँ मेन कुरा के हुन्छ भने इलेक्ट्रिक स्कुटरमा ब्याट्री नै सो त्यसको समस्या चाहिँ भएन ट्युबलेस टायरको साथमा आउँछ ड्रम ब्रेकको आउँछ बाकी हामीसँग स्पेयर पार्ट्सहरू सबै छ भने चाहिँ तपाईँहरूले किन्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँको गाडीमा मैले नम्बर राखिदिएको छु चाँडोभन्दा चाँडो सम्पर्क गरेर किनिहाल्नुहोस् एउटा यो मोडल भयो र अर्को यो मोडल भयो अब यो मोडलको बारेमा थोरै म कुरा गरिदिन्छु होइन अब कुरा गरौँ यो P2 भन्ने मोडलको है हेर्दाखेरि चाहिँ तपाईँको डिजाइन टोटली फरक छ तर पावर पर्फर्मेन्स सबै चाहिँ यसरी सेम छ है अब पावरको कुरा गर्नुपर्दाखेरि यसको पछाडिमा चाहिँ तपाईँले 350 वाट रेटेड पावर भएको र पिक पावर 450 वाट भएको यसमा चाहिँ तपाईँले मोटर पाउनुहुन्छ र अर्को कुरा यसमा पनि म बसेर देखाइदिन्छु तपाईँको म बस्दाखेरि के यस्तो देखिन्छ र यसमा पनि तपाईँ खुट राख्ने साइड दिएको छ र बाँकी यसमा डिटेल फरक चाहिँ के छ भन्ने कुरा भन्दाखेरि यसमा चाहिँ हल्का डिस्प्ले चाहिँ अलि अलग डिजाइनको दिएको छ यसमा चाहिँ तपाईँको रिमोटको अप्सन आउँछ है दुइटा रिमोट र दुइटा चाबी यसको लाइट चाहिँ तपाईँको खतरा खालको छ त्योभन्दा पनि प्लस पोइन्ट चाहिँ यसमा र लाइट चाहिँ एकदमै खतरा टाढासम्म उज्यालो पुग्ने खालको यसमा चाहिँ तपाईँको प्रोजेक्टर ल्याम्प राखेको छ जुन चाहिँ तपाईँको कारहरूमा हुन्छ त्यस्तो खालको लाइट दिएको छ अगाडिमा बालेर देखाइदिन्छु बलेको भयो त्यसै गरी यसमा चाहिँ तपाईँको साइडमा यहाँ हेर्नु त यो तपाईँको यो चाहिँ एलइडी बल्ब बलिरहेको छ यो 7 कलरको तपाईँको रातिको बेला चाहिँ खतरा खालको डिजाइन दिन सक्छ त्यो चाहिँ भयो त्यसै गरी साइडमा चाहिँ पछाडिको डिजाइन चाहिँ अलि फरक खालको छ र अगाडिमा यहाँ खतरा खुतुरको सामान राख्ने ठाउँ र यहाँ पनि तपाईँको सामान राख्ने ठाउँ बाँकी चाहिँ यसमा पनि तपाईँको यो प्याडलको अप्सन दिएको छ अलि न्युकाल सुकाल आयो भने हल्का यसरी यसरी घुमाइदिनु भयो भने मजाले घुम्छ भने चाहिँ यो चाहिँ तपाईँको एउटा प्लस पोइन्ट भयो र बाँकी डिटेलको कुरा गर्नुपर्दा यसरी ट्युबलेस टायर आउँछ यसरी ग्राउन्ड क्लियरेन्स राम्रो छ चेन हुन्छ पछाडि पनि दुईजना बस्न पाउनुहुन्छ र रेन्जको कुरा पनि सेम हो तपाईँको लगभग 50-40 किलोमिटर आनन्दले कुद्न सक्छ यसरी लिथियम ब्याट्री आउँछ 1 वर्षको वारेन्टीको साथमा आउँछ यसको प्राइस पनि सेम छ 85,000 र यसमा पनि तपाईँले 5,000 डिस्काउन्ट पाउनुहुन्छ भने चाहिँ हामीसँग कुनै पनि मोडल खरिद गर्नुभयो भने अहिले तपाईँले पाउनुहुन्छ जम्मा 5,000 क्यास डिस्काउन्ट लोकेसनको कुरा गर्नुपर्दाखेरि कोटेश्वर नरेफाट भन्ने ठाउँमा हाम्रो चाहिँ यो छ कोटेश्वर पार्टी प्यालेसको जस्ट पछाडिपट्टि तपाईँ आउनुभयो भने र सानो हाम्रो चाहिँ भित्रै चाहिँ अलिक भित्र खालको छ तपाईँ आउनुभयो भने इलेक्ट्रिक स्कुटर लेखेको बोर्ड हेर्नुहुन्छ त्यहाँ चाहिँ तपाईँले एउटा सानो घरमा पाउनुहुन्छ यो मिनी इलेक्ट्रिक स्कुटर सो आउनु होला सबै दुईवटा मोडलमध्ये कुन मन परेको छ कमेन्ट गर्नुहोला बाँकी किन्नु मन छ भने तपाईँको गाडी मैले नम्बर राखिदिन्छु चाँडो सम्पर्क गरेर किनिहाल्नुहोस् किनभने हामीसँग कम स्टकमा छ ओके भेट्नेसन नेक्स्ट भिडियोमा आज यति मात्रै ओके बाई बाई एन्ड